त यहाँ केही महत्त्वपूर्ण प्रश्न प्राप्त भएको छ। त्यो प्रश्न के हो भन्दाखेरि, यदि श्रीकृष्ण साँच्चै नै परम दयालु हुनुभएको भए, साँच्चै नै दीनबन्धु जगतपति भएको भए, हामी सम्पूर्ण जीवात्माहरूप्रति करुणाले अभिभूत हुनुभएको भए, उहाँले किन निर्दयतापूर्वक हामीहरूलाई यो अत्यन्त खतरनाक निर्दयी जगत, जसलाई माया जगत भनिन्छ, यो दुःख सागरमा किन फालिदिनुहुन्थ्यो? यो प्रश्न हामीहरूलाई प्राप्त भएको छ। जस्तै हामी श्रीकृष्णको प्रार्थना गर्छौँ, राधाकृष्णको, हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। हे कृष्ण करुणा सिन्धु, हे कृष्ण हजुर त करुणाको सागर हुनुहुन्छ, दीनबन्धु हुनुहुन्छ। दीन भनेको के? दुखीहरूका बन्धु मित्र, जगतपति जगतका पति, जगतका रक्षक, सम्पूर्ण प्राणी जगत, सम्पूर्ण जीवहरूलाई परम आनन्द प्रदान गर्नुहुने। अनि त्यसै गरी राधारानी को हुनुहुन्छ? वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु। राधारानी त झन् कृपाकी सागर हुनुहुन्छ, अनुरागकी सागर हुनुहुन्छ, ममत्वकी सागर हुनुहुन्छ। अनि यस्ता परम कृपालु, परम अनुरागी, परम ममतामयी, परम स्नेही, हामीहरूलाई औधी प्रेम गर्नुहुने राधा कृष्णले हामीहरूलाई कसरी निर्दयतापूर्वक यो खतरनाक माया जगतमा लहजा भनेर फालिदिन सक्नुभयो त? कसरी कसरी यो भौतिक जगतको सृष्टि गर्नुभयो र कसरी यो संसारमा जति पनि जीवहरू छन्, यी जीवहरूलाई अनेक किसिमका यातना, नारकीय यातना, कर्मजालमा फसाइदिन सक्नुभयो। अनेक किसिमका 84 लाख योनिहरूको उत्पत्ति गरेर जीवात्माहरूलाई बार बार माताको गर्भमा जन्मनुपर्ने, मर्नुपर्ने यस्तो दारुण कष्टमा उहाँले कसरी हामीहरूलाई फाल्न सक्नुभयो? यसो विचार गरौँ त। कुनै स्नेही माता पिताले आफ्नो भर्खरको बालक छोरोलाई अथवा छोरीलाई बाघै बाघ, सर्पै सर्पले भरिएको घना अन्धकारमय जङ्गलमा लगेर फाल्न सक्नुहुन्छ, छोडिदिन सक्नुहुन्छ? निश्चित रूपले सक्नुहुन्न नि। यो जगत भौतिक जगत हो। अब भौतिक जगतमा त जो स्नेही हुनुहुन्छ, प्रेम गर्नेवाला हुनुहुन्छ, उहाँले त आफ्ना बच्चाहरूलाई घना जङ्गलमा लगेर रात्रिमा छोड्न सक्नुहुन्न भने अब जो करुणाको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, अब यस्ता राधा कृष्णले हामीहरूलाई कसरी यो भयानक माया जगतमा फालिदिन सक्नुहुन्छ? र उहाँलाई यो थाहा छ कि यो संसार कति खतरनाक छ भनेर। जीवहरू जब एकचोटि यो माया जगतमा आउँदछन्, त्यसपछि यो माया जगतबाट उनीहरू मुक्त हुन सक्दैनन्। बडा कष्टले मुक्त हुन्छन्, बडा कष्टले। हामीहरूलाई थाहा छैन हामीहरू यो माया जगतमा कहिले आयौँ र कहिलेदेखि यो माया जगतमा कति जन्म लिएर बसिरहेका छौँ। कहिले कुकुर योनि, कहिले बिरालो योनि, कहिले सुँगुर योनि, 84 लाख योनिहरू त छन् नि, उनी परम दयालु राधा कृष्णद्वारा सृष्टि गरिएका। यी सम्पूर्ण योनिहरूमा बार बार जन्मदै मर्दै संसार चक्र भोग्दै अनि आफूले जीवनमा गरेका अनेक किसिमका पाप कर्महरूको फल भोग्नको लागि अझ खतरनाक नरकले त हामीहरूलाई प्रतीक्षा गरेर बसेको छ। नारकीय यातनाहरू भोग्दै कति जन्म, कति वर्ष, केवल यो जन्म मात्रै होइन। आजकल धेरै मानिसहरू सोच्ने गर्दछन् कि यो एक जन्म मात्रै हो, योभन्दा अगाडि पनि थिएन, पछि पनि हुँदैन। त्यस्तो होइन। हामीहरूले भुलेको मात्र हो, भुलेको मात्र हो। योभन्दा अगाडि हाम्रो करोडौँ करोड, अरबौँ अरबौँ जन्म बितिसकेको छ र हामीहरूले लाखौँ योनिहरू पार गरिसकेका छौँ। लाखौँ लाखौँ पटक हामी जन्मिसकेका छौँ। हामीहरूले भुलेका मात्र हौँ र यसपछि पनि ठेगान छैन। हामी अब अझ कति जन्म जन्मन जाँदैछौँ संसारमा, कति चक्र घुम्न जाँदैछौँ संसारको भारी बोकेर। सबभन्दा पहिलो कुरो त यो शरीर कति खतरनाक छ। जीवात्माको लागि यो शरीर यति खतरनाक छ कि यो शरीरले कति सताइरहेको हुन्छ। रोग व्याध, चिसो तातो, यो शरीरमा सानो घाउ लाग्यो भने पनि दुख्छ, यसो काँडाले खोप्यो भने पनि दुख्छ, कसैले के प्याच्छ भने पनि चित्त दुख्छ। यो शरीरमा
चिन्ता छैन, यो शरीरमा दुःख कष्ट छैन? किन यो त्रिताप नै त्रितापले भरिएको यस्तो खतरनाक जगतमा भवसागर भनिएको छ, जसलाई भवसागर भनेको के? भवसागर भनेको यो संसार यस्तो सागर हो, जस्तै सागरमा, सागरको बिचमा यदि कोही व्यक्तिलाई जसलाई पौडी नै खेल्न आउँदैन उसलाई लगेर खसालिदिने हो भने के हुन्छ? सागरको बिचमा दक्ष पौडी बाज त उत्रन सक्दैन, उसले आफ्नो रक्षा गर्न सक्दैन। ऊ कतिसम्म उसले पौडी खेलेर चाहिँ आफ्नो उद्धार गर्न सक्दछ? निश्चित रूपले केही समयपछि थाक्ला होला, ऊ 1 किलोमिटरसम्म पौडी खेल्न सक्ला, 2 किलोमिटरसम्म जाला यदि ऊ साँच्चै दक्ष छ भने। तर समुद्र त धेरै विशाल छ। हो, त्यसै गरेर हामी सम्पूर्ण जीवहरू यो संसार सागरमा यसरी खसेका छौँ कि यहाँबाट हामीहरूले पार पाउने केही उपाय नै पाएका छैनौँ। हामी यहाँबाट पार हुने कोसिस गर्दा गर्दै हाम्रो अन्त हुन्छ, हामी समाप्त हुन्छ। र यो समुद्रमा के कुराहरू छन्, जसरी समुद्रमा व्हेल, तिमिङ्गिल, कस्ता डरलाग्दा प्राणीहरू, समुद्री प्राणीहरू हुन्छन्, तिनीहरूले खाइदिन्छन्। त्यसै गरी यो भौतिक जगतमा पनि डरलाग्दा हाम्रा इन्द्रियहरू छन्। यी बाघ रूपी इन्द्रियहरू, काम, क्रोध, लोभ, मोह, माद, मत्सर्य, ईर्ष्या, यी कुराहरूले हामीहरूलाई खाइदिन्छन्। हामीहरूलाई नष्ट गर्ने कुराहरू संसारमा केवल एउटा मात्र छैन, धेरै कुरा छ। त प्रिय भक्त भागवत, यस्तो खतरनाक माया जगतमा किन हामीहरूलाई श्रीकृष्णले, राधाकृष्णले फालिदिनु भयो? वेदमा बताइएको छ, मायम तो प्रकृतिम विद्यान मायनम तो महेश्वरम। यद्यपि यो माया भनेको फेरि के? माया भनेको भ्रम। माया भनेको भ्रम। यो भौतिक जगत भनेको वास्तवमा क्षणभङ्गुर हो, भ्रामक हो। हेर्दा सत्य देखिन्छ तर भ्रामक हो। यो सत्य होइन, यो भ्रामक हो। त वेदमा बताइयो, यद्यपि यी माया क्षणभङ्गुर छिन्, भ्रामक छिन्, तर पनि उनै परमेश्वरको अधीनमा छिन्। वेदमा बताइयो। अब को हुनुहुन्छ त उहाँ? परमेश्वर। उहाँ परमेश्वर हुनुहुन्छ। भगवत गीता 7.14 दैवी भएसा गुणमयी मम माया दुरत्याय मामे वै प्रपद्यन्ते मायामे तम तरन्ति ते। दैवी भएसा गुणमयी अर्जुनलाई बताउनुहुन्छ, हो यो पार गर्नै नसकिने, यो पार गर्नै नसकिने 3 गुणद्वारा बनेकी, सत्व, रजो र तमोद्वारा बनेकी जुन माया छिन्, हो यो माया त मेरो अधीनमा छिन्, मेरी माया भनेर श्रीकृष्णले भन्नुभयो। अब यो खतरनाक माया जगत, भौतिक जगत त श्रीकृष्णकै रहेछ। अनि श्रीकृष्णले हामीलाई किन फालिदिनु भयो त यहाँ? त प्रिय भक्त भागवत, यो विचारणीय प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। त यसलाई सुन्दर उदाहरणले बुझ्ने चेष्टा गरौँ। वास्तवमा हामीहरू यस भौतिक जगतमा श्रीकृष्णको इच्छाले आएका होइनौँ। राधाकृष्णको इच्छा त कदापि हामीहरूलाई यो दुःखमय संसारमा पठाउने थिएन। जसरी एक स्नेही ममतामय माता पिताको इच्छा हुँदैन कि आफ्नो काखमा खेल्दै गरेको प्यारो बच्चालाई घना जङ्गलमा लगेर छोडिदिने, यो कदापि इच्छा हुँदैन। यो भौतिक जगतमा त सम्भव छैन भनेदेखि आध्यात्मिक जगतमा जीवका परम आश्रय राधा कृष्णसँग कसरी हुन सक्छ? हुन सक्दैन। त यथार्थमा भन्नुपर्दाखेरि हामी सम्पूर्ण जीवहरू यो भौतिक जगतमा आफ्नै इच्छाले आएका हौँ। चैतन्य चरितामृतमा बताइएको छ, जीवेर स्वरूप है कृष्णेर नित्य दास, कृष्णेर तथस्थ शक्ति वेद वेद प्रकाश। यसको अर्थ के हो भन्दाखेरि वास्तवमा हामी सम्पूर्ण जीवको स्वरूप भनेको नै राधा कृष्णको नित्य दास हो। हामी कोही पनि स्वामी होइनौँ, हामी कोही पनि मालिक होइनौँ। यो हाम्रो स्वाभाविक स्वरूप। जसरी नुनको स्वरूप भनेको के हो? नुनिलोपन। चिनीको स्वरूप भनेको के हो? गुलियोपन हो। त्यसै गरेर हामी जीवात्माको स्वरूप भनेको नै सेवा गर्नु, राधा कृष्णको सेवा। त्यसैबाट हामीहरूले चरम सुख प्राप्त गर्दछौँ। तर भइदियो के भन्दाखेरि राधा कृष्णको त्यो सेवा गर्ने अवसरलाई हामीहरूले तिलाञ्जली दियौँ।
जीवे र स्वरूपै कृष्ण र नित्यदास, कृष्ण र तटस्थ शक्ति। हामी तटस्थ शक्ति। शास्त्रमा बताइयो कृष्ण र स्वाभाविक तीन शक्ति परिणति, चित शक्ति, जीव शक्ति आर माया शक्ति। श्री कृष्ण का तीन शक्तिहरू छन्। एक चित शक्ति, जीव शक्ति र माया शक्ति। माया शक्ति त यो भौतिक जगत भयो खतरनाक। जीव शक्तिमा हामी पर्दछौँ। जीव शक्तिमा पनि तटस्थ शक्ति हामी हौ। तटस्थ शक्ति किन भनियो भन्दाखेरि भगवानका नित्य मुक्त जीव पार्षदहरू भगवानको धाममा हुनुहुन्छ, जो कहिले पनि यस खतरनाक माया जगतमा आउनुहुन्न, जसलाई झ्यालखानको उपमा दिएको छ। सरकारले किन झ्यालखान बनाउँछ? झ्यालखानको यद्यपि आवश्यकता छैन नि, आवश्यक छ? आवश्यकता छैन। तर पनि सरकारले झ्यालखान किन बनाउँछ? किन भन्दाखेरि यस्ता कोही नागरिकहरू हुन्छन् जसले सरकारको आदेश पालना गर्दैनन्, राज्यको कानुन पालना गर्दैनन्, सरकार विद्रोही हुन्छन्। हो यस्ता विद्रोही नागरिकहरूलाई राख्नको लागि र सुधार गर्नको लागि, जेल बनाउनुको कारण भनेको सुधार गर्नको लागि। त हामी जीवात्माहरू पनि त्यस्तै विद्रोही। कसको? राधा कृष्णको चरणमा हामीले अपराध गर्यौं, हामी विद्रोही भयौं। अनि हामी विद्रोही जीवहरूलाई राधा कृष्णको त्यो परम सुन्दर, परम दिव्य, परम आनन्दमय त्यो चित धाममा राखेर हुँदैन। जसरी त्यो अपराधी नागरिकलाई अब अन्य सज्जन नागरिकहरूको बिचमा राख्न मिल्दैन, उसको लागि सुधार गृहमै जानुपर्छ। हो त्यसै गरेर हामी विद्रोही आत्माहरू, त्यो तटस्थ शक्ति, यी तटस्थ शक्तिमा हामी पर्दछौँ। र यो तटस्थ जीवहरू भनेको सधैँभरि भगवानको विद्रोहमा लाग्ने। त्यसैले त हामी संसारमा देख्न सक्दछौँ कि जीवहरू भगवानको नाम सुन्ने बित्तिकै उनीहरू रिसाउँछन्। के भगवान सगवान, कसले देखेर आयो भगवान? स्वाभाविक हो, हामी संसारमा जहाँ पनि देख्दछौँ कसैलाई पनि भगवानको चर्चा मन पर्दैन, भगवानको नामै मन पर्दैन, भगवानको नजिक जाने मन पर्दैन, भगवान भनेको मनै पर्दैन। हो नि त, होइन? संसारलाई भगवानको चर्चा गरौँ त, संसारको चर्चा गरौँ, हिरोइनहरूको चर्चा गरौँ, नेताहरूको चर्चा गरौँ, एकदमै कान ठाडो पारेर सुन्छन्। तर भगवानको चर्चा लीला कथा गरौँ, मान्छेलाई मनै पर्दैन, मान्छेहरू रिसाइहाल्छन्, नास्तिकवादी विचार ल्याइहाल्दछन्, उनीहरू स्वीकार नै गर्न चाहँदैनन्। हो यो किन भन्दाखेरि यी तटस्थ जीवहरू हुन्। तटस्थ जीवहरूलाई कि त भगवानको धाम अर्थात् गोलोक धाममा गएर शाश्वत रूपले, आनन्दमय रूपले राधा कृष्णको दिव्य प्रेम सेवामा लाग्ने पनि त्यो पनि अप्सन छ। र यदि उनीहरू त्यहाँ जान नचाहेर माया जगतमा आउन चाहन्छन् भने त्यो पनि उनीहरूलाई अप्सन छ, छनौट। उनीहरूले दुईटामा एउटा छान्न सक्दछन्। त हामी सम्पूर्ण जीवहरू जब यो भौतिक जगत र आध्यात्मिक जगत अर्थात् गोलोक धाम र भौतिक जगतको बीच छ, जहाँ कारण सागर, त्यहाँ कारण सागरमा हामी थियौँ, त्यो बेलामा हामीहरूलाई छान्नको लागि भनिएको थियो, ल जीवहरू, तटस्थ जीवहरू, अब तपाईहरू कहाँ जान चाहनुहुन्छ? माथि राधा कृष्णको धाममा त्यहाँ जान चाहनुहुन्छ कि तल माया जगतमा जान चाहनुहुन्छ भनेर हामीलाई प्रश्न गरियो। त हामी जीवले विचार गर्यौँ, एकचोटि मायाको दर्शन गरौँ न, माया जगत कस्तो हुँदो रहेछ, माया जगतको दर्शन गरौँ। हामीहरूले यो इच्छा राख्यौँ, छान्यौँ। तब भगवान त डेमोक्रेटिक हुनुहुन्छ, उहाँले केही कुरामा पनि जबरजस्ती गर्नुहुन्न। भगवानले गीतामा के बताउनु भयो? समहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, म सम्पूर्ण जीवात्माहरूप्रति समान छु। भगवानले कहिले पनि जीवात्माहरूको स्वतन्त्रतामाथि हनन गर्नुहुन्न, यो उहाँको सबभन्दा सुन्दर पक्ष हो। त यदि जीवात्माहरू स्वेच्छाले नै माया जगतमा आउन चाहन्छन्, मायालाई हेर्न चाहन्छन् भनेदेखि भगवानले के गर्नुभयो? भगवानले हामीहरूलाई ल ठिक छ त, अब तपाईहरू माया जगतमा जानुहोस्, मायाको दर्शन गर्नुहोस्, तर कृपया हामीलाई नभुल्नुहोस्। उहाँले भन्नुभयो, राधा कृष्णले हामीलाई भन्नुभयो, तर हामीलाई नभुल्नुहोस्, किनभने यदि हामीलाई भुल्नुभयो भने तपाईँहरूको बर्बादी छ। होइन हामी भुल्दैनौँ भन्यो,
हामी भुल्दैनौँ, हामीले भुल्नेवाला छैनौँ। एकचोटि हेर्ने मात्रै हो के रहेछ कस्तो रहेछ भनेर। हो औँलो दिँदा डोनो लिन्छ भने जस्तै भयो। एकचोटि हेर्न भनेर हामी यो माया जगतमा आयौँ, आएपछि आएको आए भयौँ, अब फर्किने त नामो निशाना छैन। कति जन्मदेखि हामी यहाँ छौँ, कति चक्र घुमिसक्यौँ, कतिचोटि जन्मने मर्ने के भयो हामीलाई थाहा छैन। त भगवान् हामीहरूलाई उद्धार गर्नको लागि बार बार आइरहनुहुन्छ, लीला गर्नुहुन्छ, आकर्षित गर्नुहुन्छ। वास्तवमा बोलाउन आउनुभएको वृन्दावनमा आएर कति सुन्दर लीला गर्नुहुन्छ राधा कृष्ण, हामीलाई बोलाउन आइबक्स्यो, तर पनि हामी बुझ्न सक्दैनौँ। मायामा यति जेलिएर बस्यौँ हामी। किनकि यो भ्रामक हो, भूत्वा भूत्वा प्रलियते। भगवत गीतामा बताइयो कि यो भौतिक जगत भनेको एक त भ्रम हो र अर्को यो बार बार नष्ट भइरहने। यहाँ कुनै पनि कुरा शाश्वत छैन। शाश्वत छ त केही पनि शाश्वत छैन। हाम्रो जीवनै शाश्वत छैन, यहाँको सुख पनि शाश्वत छैन, दुःख पनि शाश्वत छैन, केही कुरा पनि शाश्वत छैन, सम्पूर्ण कुरा अशाश्वत छ। कृष्ण भुली सही जीव अनादि बहिर्मुख, अतैव माया तारिदिया संसारी र दुःख। हामीहरूले राधा कृष्णलाई भुलेर यो भौतिक जगतमा, माया जगतमा अनादिकालदेखि भ्रमण गरिरहेका छौँ। कहिलेदेखि भ्रमण गरिरहेका छौँ थाहा छैन, दुःख पाइरहेका छौँ। यति दुःख, यो शरीर रूपी बोझ भारी बोकेर हामी संसारमा घुमिरहेका छौँ। अरे यति ठुलो कष्ट हामीहरूले भोगिरहेका छौँ। माताको गर्भबाट बार बार जन्म, संसार चक्र भोग, संसारका दुःख कष्टहरूसँग सङ्घर्ष गर, कति कष्ट छ होइन। वास्तवमा जीवात्मा त आनन्दमय अभ्यासात, हामी जीवात्माहरू पनि आनन्दको अंश हौँ। हामी पनि वास्तवमा राधा कृष्णको जुन आनन्द छ त्यो आनन्दको हाम्रो पनि हिस्सा छ। तर के भयो भन्दा हामी त्यो आनन्दमय राज्यलाई छोडेर यो निरानन्दमय राज्यमा आयौँ। हाम्रो ठुलो गल्ती भयो, ठुलो गल्ती भयो। त प्रिय भक्त भागवत, अब के भन्दाखेरि यहाँ जसरी हामी आफ्नै इच्छाले आयौँ, अब यहाँबाट पनि आफ्नै इच्छाले जानुपर्छ। कतिपयले यो प्रश्न पनि गर्नुभयो, भगवान् यति सर्वशक्तिशाली हुनुहुन्छ, राधा कृष्ण उहाँले जे पनि गर्न सक्नुहुन्छ भने त ठिक छ, हामीहरूले दुःख पायौँ संसारमा, हामीहरूले भुल्यौँ उहाँलाई, हामी माया जगतमा आएर हामी अलमल गऱ्यौँ। अब त उहाँले हामीलाई उद्धार गर्नुपर्ने हो नि। एउटा प्रश्न हो नि, बुद्धिमत्तापूर्ण प्रश्न। तर उहाँले हामीलाई किन उद्धार गरिरहनु भएको छैन? किन भन्दा हाम्रो इच्छा छैन। छ त कसैको इच्छा छ राधा कृष्णको धाम फर्कने? छैन। यही संसारमै रमाएर बस्ने, संसारमै आनन्द लिने, स्त्री पुत्र कुटुम्ब धन सम्पत्ति जग्गा जमिन ब्याङ्क ब्यालेन्स त्यसैमा रमाउन मानिसहरू चाहन्छन् जीवात्माहरू। उनीहरूलाई यो दुःखमय संसार नै प्यारो लागिरहेछ। उनीहरू यहाँबाट यदि कसैले ल गोलकधाम जानुपर्छ है भनेर शिक्षा दियो भने पनि नचाहिने कुरा, त्यहाँ गएर के हुन्छ भनेर भन्छन्। एउटा सत्य घटना, एकचोटि श्रील प्रभुपाजीले एक ग्रन्थको रचना गर्नुभएको थियो जसलाई इजी जर्नी टु एनदर प्लानेट, अर्थात् अन्य ग्रहको सजिलो यात्रा। यो ग्रन्थ एक व्यक्तिले पढेछन् र ती व्यक्तिले श्रील प्रभुपाजीलाई आएर भनेछन्, प्रभुपाजी मैले तपाईँको ग्रन्थ पढेँ, त्यो साँच्चै हो त? त्यहाँ गएपछि यहाँ फर्कनु पर्दैन? गोलकधाम गएपछि यहाँ फर्कनु पर्दैन? प्रभुपाजीले भन्नुभयो पर्दैन, त्यहाँ गएपछि यहाँ फर्कनु, किन फर्कनु? ए ल त्यसो भए म त जाँदै जान्न त्यहाँ त जान्न है, त्यहाँ गएर यहाँ आउन नपाइने रहेछ भनेर त्यो व्यक्तिले यस्तो किसिमको प्रतिक्रिया। भन्नु खोजेको हामी कति यो भौतिक जगतमा आसक्त छौँ, यद्यपि यहाँ हामीहरूले दुःख मात्र पाएका छौँ, हामीले कष्ट मात्र भोगिरहेका छौँ। मायाले हामीहरूलाई के भन्यो शास्त्रमा, अतैव माया तारिदिया संसारी र दुःख। संसारमा यति दुःख मायाले हामीहरूलाई दिइरहेकी छिन्, यति कष्ट, 84को जन्म, 84 लाख जन्म, नरक यातना, यति सङ्घर्ष गर्दा पनि हामीहरूले चेत्दैनौँ। यति कुटाइ खाँदाखेरि पनि हामीहरू चेत्दैनौँ, हामीहरू राधा कृष्णको धाम जानुपर्छ भनेर हामीहरू यो कुराको महसुस गर्दैनौँ। त प्रिय भक्त भागवत, कारण किनकि हामी भौतिक जगतमा आसक्त छौँ। जीवात्मा यसरी यो भौतिक जगतमा आसक्त भयो कि यहाँबाट छुट्नै ऊ चाहँदैन। यदि ऊ छुट्न चाहन्छ तुरुन्तै यो संसारबाट उसले विरक्तिको भाव विकास गर्दछ भने तुरुन्तै राधा कृष्णले हामीलाई यहाँबाट उद्धार गर्नुहुन्छ। तुरुन्तै यो संसारप्रति अलिकति पनि इच्छा नहोस् त, अब यो संसार मलाई चाहिएन, हामीले रियलाइज गरौँ भित्रैबाट, यहाँ केही कुरा पनि हामीलाई मन नपरोस्। यथार्थमा जसलाई यहाँ मनपर्छ त्यहाँ मन पर्दैन, जसलाई त्यहाँ मनपर्छ यहाँ मन पर्दैन, जसले त्यहाँ पाउँछ यो चाहँदैन, जसले यहाँ चाहन्छ त्यो पाउँदैन। एउटा कुरा मात्र हामीले रोज्न सक्दछौँ, कि त राधा कृष्ण र उहाँको राज्य,
होइन त यो भौतिक माया जगत त दुईटै पाइँदैन। त्यसकारणले गर्दा शास्त्र वेदमा बताइयो ततो यद उत्तरतरम तद अरूपम अनामयम यद एदत विदुर अमृतास्ते भवन्ति अतर्थे दुःखम एवाप्यन्ति। श्वेतासूत्र उपनिषद 3.10 में इस प्रकार बताइयो यस भौतिक जगत में ब्रह्माजी यहाँ का प्रथम जीव हुनुहुन्छ, तर ती ब्रह्माजी भन्दा पनि पर परमेश्वर हुनुहुन्छ भगवान, जसले ब्रह्माजी भन्दा पनि पर रहनुभएका ती आदि पुरुष भगवानलाई जान्न सक्दछ। उसले यो संसारको दुःख सागरबाट सदा सदाका लागि मुक्ति प्राप्त गर्दछ, अर्थात् प्रभुको धाम प्राप्त गर्दछ। वेदमा यस प्रकार बताइयो। र त्यसैगरी भागवतजीमा के बताइयो? भागवतजीमा बताइयो समाश्रिताय पद पल्लव प्लवम महत्पदम पुण्य यशो मुरारे भवाम्बुधिर वत्स परम पदम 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 यत विपदम न तेषम। भागवतमा के बताइयो? यदि कसैले मुर नामक दैत्यका वध करता मुरारी भगवान अर्थात् श्री कृष्ण भगवानको चरणाश्रय लिन्छ भने यो पारै गर्न नसकिने भवसागर त एक बाछाको खुरले बनाएको खाडलमा जति पानी छ त्यति लाग्दछ। बाछाको खुरले जमिनमा जुन खाडल बनाउँदछ त्यसमा कति नै पानी हुन्छ र? यति सजिलैले नाग्न सकिने वाला बन्दछ। कसको कारणले? राधा कृष्णको भक्तिको कारणले गर्दा। यो भवसागरबाट उद्धार हुने उपाय केही पनि छैन, एक मात्र राधा कृष्णको चरणाश्रय। हेर्नुहोस् है, अरू केही गरी पनि उपाय छैन। गतो मुकुन्दम परिहृत्य कर्तुम, केवल उनै मुकुन्द, मुकुन्द किन भन्यो? अर्थात् मुक्तिदाता, हामीलाई सम्पूर्ण दुःख कष्टबाट जसले मुक्ति प्रदान गर्न सक्नुहुन्छ त्यसैले उहाँको नाम मुकुन्द भनियो। त श्री कृष्णद्वारा मात्रै हामीहरूलाई यो माया रूपी भयानक कारागारबाट मुक्त गराउन सक्नुहुन्छ। त्यही भएर त गीतामा उहाँले भन्नुभयो दैवी भएसा गुणमयी मम माया दुरत्याय मामे वै प्रपद्यन्ते मायामेतम तरन्ति ते। यो पार गर्न सकिन्न है माया, जुन मेरी माया हो। वेदमा भन्यो, अघि नै हामीले चर्चा गर्यौं, यो माया पनि श्रीकृष्णकै हो। त श्रीकृष्णले यो भयानक माया किन रच्नु भयो भन्दा हामी बहिर्मुख जीवहरूलाई शिक्षा दिनको लागि कि हामीहरूले चाह्यौँ कि म अब श्रीकृष्णबाट टाढा रहेर राधारानीबाट टाढा रहेर म खुसी रहन सक्छु। कहिले कहिले के हुन्छ भन्दाखेरि मूर्ख छोराले आफ्नो पितासँग च्यालेन्ज गर्दछ, चुनौती दिन्छ, हे पिता तपाईँ नभए पनि म बाँच्न सक्छु, मलाई तपाईँको केही पनि चाहिँदैन भनेर उसले पितालाई धम्की दिएर, पितालाई चुनौती दिएर, पिताले दिएको हर कुरालाई पिताको अगाडि फालिदिएर ऊ पितालाई चुनौती दिन भनेर हिँड्न सक्छ घर छोडेर। र ऊ घर छोडेर हिँड्छ, एक दिन दुई दिन घुमफिर गरेर ऊ खाला बाँच्ला। तर अब आफ्ना समृद्ध पिता, शक्तिशाली पिताको संरक्षणमा बसेको, आनन्द लिएर बसेको, केही दुःख नगरिकन बसेको, अब पिताबाट छुट्टिने बित्तिकै त उसले दुःख कष्ट प्राप्त गर्दछ संसारमा। कति दिन ऊ साथीकोमा गएर खाएर बस्न सक्छ? सक्दैन नि। त अन्तिममा ऊ लुत्रुक्क परेर ओहो मलाई मेरो पिता नै चाहिने रहेछ, मैले मेरो पितासँग न्यु खोजेर ठुलो गल्ती गरेछु भनेर ऊ फेरि पिताकेमा फर्कन्छ। त हामी जीवात्माहरूको स्थिति पनि त्यही हो कि वास्तवमा हामी सबैले विचार गर्यौँ कि म श्री राधा कृष्णबाट अलग रहेर, छुट्टै रहेर म खुसी रहन्छु, म आनन्दित रहन्छु, म मेरो बलबुतामा, मेरो ताकतमा म आनन्दले बस्छु। अरे बस, हेर कति आनन्द पायो तिमीले, माया जगतमा मायाको लात्ती खायो, दुःख पायो, संसारमा कति योनिहरू भ्रमण गरेर हिँड्यौ। हामीले दुःख पायौँ नि संसारमा, कति रोग व्याधहरूसँग हामीले सङ्घर्ष गरिरहनु परेको छ, मृत्यु स्वीकार गर्नु पर्दछ, खतरनाक मृत्यु आउँदछ। हामी सुखी भयौँ त? भएनौँ। त्यसकारणले गर्दाखेरि उहाँ हामीहरूलाई यो शिक्षा दिलाउन चाहनुहुन्थ्यो कि ठिक छ, भौतिक जगतमा गए पनि उसले शिक्षा प्राप्त गरोस्। जसरी सरकारले उदण्ड नागरिकलाई जेलखानमा राखेर उसलाई दुःख दिनको लागि होइन, उसले शिक्षा पाओस् कि यदि मैले गलत काम गरेँ भनेदेखि, मैले अपराध गरेँ भने मैले दुःख पाउने रहेछु, यो उसले शिक्षा प्राप्त गरोस्। त्यही भएर उसलाई सुधार गृहमा लगेर राखिन्छ।
तर यस्ता इमान्दार नागरिकहरू पनि हुन्छन् जसले कहिले गल्ती नै गर्दैनन्, अपराध नै गर्दैनन्। हेर्नुहोस्, तीन किसिमका मानिसहरू हुन्छन्। एउटा पहिलो किसिमको मानिस जसलाई उच्च कोटिको भनिन्छ, बुद्धिमान भनिन्छ, उसले अरूले दुःख पाएको देखेर र सुनेर उसले गल्ती गर्दैन, उसले नराम्रो काम गर्दैन। ए यो गर्यो भने फसिदो रहेछ, दुःख पाइँदो रहेछ, यो बुद्धिमान। अनि त्यसपछि दोस्रो नम्बरमा पर्दछ जसले भोगेर चेत्दछ, गल्ती गर्दछ, दुःख पाउँछ, ए गल्ती गरेर नहुने रहेछ भनेर चेत्दछ, अब गल्ती गर्दैन। तर तेस्रो नम्बरको जुन एकदमै पटमूर्ख मानिन्छ, थर्ड क्लास मानिन्छ, त्यो चाहिँ देखेर पनि चेत्दैन, भोगेर पनि चेत्दैन। अरूको देखेर त उसले चेत्दैन, भोगेर पनि चेत्दैन। त हामीहरू त्यस्ता किसिमका जीवहरू पर्यौँ। हामीले देखेर सुनेर राधाकृष्णले हामीहरूलाई त्यति सजिलैले यो भयानक माया जगतमा पठाउनु भयो होला, जो करुणाका सागर, कृपाका सागर हुनुहुन्छ। यति सजिलै पठाउनु भएन, उहाँले हामीहरूलाई धेरै चान्स दिनुभएको, धेरै सम्झाइ बुझाइ गरी बक्सेको। होइन होइन त्यहाँ त जानै हुँदैन, यो माया जगतमा जानुहुन्न, एकचोटि गयो भने तिमीले भुल्छौ, हामीहरूलाई भुल्छौ, प्रेम राज्यलाई भुल्छौ, फर्किन सक्दैनौ। हामीले भन्यो होइन होइन त्यस्तो होइन, म सम्झिन्छु, म सम्झिन्छु, होइन होइन सकिन्न सकिन्न। राधाकृष्णले टालटुल पारिदिनु भयो, सकेसम्म यो जीव त्यहाँ नजाओस् भनेर। गएपछि त ऊ फर्कदैन, सम्भव नै छैन। मायाको जालोमा जसरी त्यो माकुराको जालोमा किरा जेलिए जसरी जेलिन्छ, कसरी निस्कन सक्छ संसार सागरमा डुबेर? त उहाँले हामीलाई अनेक उपायले यहाँ आउन दिनु भएन। तर अन्तिममा केही नलागेपछि, अब केही नलागेपछि, जब जीवात्माले आफ्नो जित देखाउन थालेपछि अब उहाँले जबरजस्ती गर्नु भएन। ल ठिक छ जाऊ, तर चेतेर आऊ, अब कहिले नफर्कने गरी आऊ। त्यसैले त गीतामा भगवान्ले बताउनु भयो, जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्ता देहम पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले मेरो जन्म कर्मको लीला बुझ्दछ उसले शरीर छोडेपछि फेरि यो भौतिक जगतमा जन्म लिँदैन, ऊ त मेरो धाममा आउँदछ। यसको मतलब एकचोटि अब हामी राधाकृष्णको दिव्य धाम, जसलाई निवृत्त निकुञ्ज गोलोक धामको सर्वश्रेष्ठ स्थान हो निवृत्त निकुञ्ज, जहाँ राधाकृष्णको युगल लीला हुन्छ, प्रेम लीला हुन्छ। आहा अति सुन्दर कथा गानम नाट्यम, नाच गान कीर्तन, आहा त्यो पो हो त वास्तवमा। यो भौतिक जगतमा के छ? यो भौतिक दुःखै दुःख छ। कहाँ दुःखको सागर, कहाँ आनन्द, नाच गान सङ्गीत, हरेक शब्द सङ्गीत, त्यहाँ जे बोल्यो त्यो सङ्गीत। चिन्तामणि प्रकर सदमसु कल्प वृक्ष, जमिन चिन्तामणि हिराले बनेको छ, सबै वृक्षहरू कल्प वृक्ष, जे भन्यो त्यही पुरा गरिदिने। खान लाउन केही कुराको पनि चिन्ता छैन यो संसारमा। कति कुराको चिन्ता छ, आफ्नो बलबुतामा आफूले गर्न सक्यो, नत्र भने मर्यो, दुःख पायो। यस्तो खतरनाक जगतमा हामी आएका छौँ। हाम्रो सर्वसामर्थ्यशाली राधाकृष्णलाई छोडेर, जहाँ उहाँले हाम्रो सम्पूर्ण जिम्मेवारी लिनुभएको छ, जो सर्वसमर्थशाली सर्वशक्तिशाली हुनुहुन्छ, हामी यस्तो खतरनाक संसारमा आएका छौँ। त त्यही भएर अब हाम्रो आफ्नै इच्छाले आयौँ, अब हामी आफ्नै इच्छाले जानुपर्छ। त्यसको लागि के भनिएको छ शास्त्रमा? जब जीवात्माले भगवानका शुद्ध भक्तहरूको मुखारबिन्दबाट भगवानको लीला कथा नाम सुन्दछ, त्यसपछि बिस्तार बिस्तार अब भगवानको धाम जाने उसको बाटो खुल्दछ, अरू केही उपाय छैन। त भक्तद्वारा नै भगवत धामको प्रकाश हुन्छ। त्यसकारणले भक्तसँग गर्नुपर्छ। चैतन्य महाप्रभुले पनि त्यही बताउनु भयो, साधुसँग सर्वशास्त्र कहे, लव मात्र साधुसँग सर्वसिद्धि आए। साधुसँग र भक्तसँग र, किन थोरै मात्र पनि राधाकृष्णको भक्तको सङ्ग गर्नाले सर्वसिद्धि, जीवनको सम्पूर्ण सफलता प्राप्त गरिन्छ, भगवत प्राप्ति गरिन्छ, माया जगतबाट छुटकारा मिल्दछ, सानो उपलब्धि मिल्दैन। हेर्नुहोस् है, त यो वेदमा बताइएको हो कि यो संसारबाट मुक्त हुने उपायहरू केही पनि छैन। कि हामीले जसरी भुल्यौँ अब स्मरण गरौँ। हामीले भगवान्लाई भुलेर आयौँ, अब भगवान्लाई सम्झ्यौँ, हरदम नाम लिउँ उहाँको, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हो यो नित्य भगवान नामको हामीहरूले जप गरौँ, कीर्तन गरौँ, कथा सुनौँ, भक्तको सङ्गमा रहौँ, र यस प्रकार बिस्तार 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 हामीलाई
राधा कृष्णले आफ्नो धाममा लिएर जानुहुन्छ र कहिले पनि यो दुःखमय संसारमा हामी आउनु पर्दैन। जय जय श्री राधे, निताय गौर प्रेमानन्दे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।